सो हेलो नमस्ते सबै नेपाली हिपहप फ्यान्सहरूलाई. आजको भिडियोमा हामीले अहिले नेपाली हिपहपमा एकदमै चर्चामा आइरहेको भिडियो जसमा चाहिँ पपुलर ऱ्यापर भिटेन, साकार र स्टमन सँगै देखिएका छन् र उनीहरूले फ्री स्टाइल सेसन गरिरहेका थिए र यो देख्दा नेपाली फ्यान्सहरू एकदमै धेरै एक्साइटेड छन् किनकि उनीहरूको कोलाबरेसन सङ आउन सक्ने एकदमै धेरै सम्भावना देखिरहेका छन्. हिजोदेखि साकार एकदमै चर्चामा छन् किनकि नेपप ड्रिप भन्ने गीतमा उनले युनिक पोएट लाउरे र अरू धेरै ऱ्यापर्सहरूको नाम लिएका छन्. लाउरे र युनिक पोएटलाई सब्लिमिनल सर्ट्सहरू दिएको जस्तो देखिन्छ. तपाईँहरूलाई के लाग्छ यो भिडियोमा अझै हामीले यसको बारेमा चर्चा गर्नेछौँ र युनिक पोएटको पनि रिप्लाई आइसकेको छ. सो त्यसको लागि यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला. र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई घरमै बसी बसी गेममा प्रेडिक्ट गरेर पैसा कमाउन मन छ भने चाहिँ मैले लिङ्क राखिदिएको हुन्छु डिस्क्रिप्सनमा. त्यसमा क्लिक गरेर तपाईँले छिर्नुभयो भने सो 13,000 तपाईँले बोनसको रूपमा पाउनुहुनेछ र त्यसलाई पेटिएम र ब्याङ्कबाट सजिलै झिक्न मिल्नेछ. यसबाट चाहिँ तपाईँहरूले गेममा अब के हुँदैछ भनेर जानेको बुझेको मान्छेहरूले प्रेडिक्ट गरेर लास्टमा रिजल्ट आउँदाखेरि मिल्यो भने थोरै पैसा आउने. एकदमै अब तपाईँहरूलाई खेल्न मन छ भने खेल्नुहोस् तर आफ्नै एउटा जिम्मामा एकदम राम्रो तरिकाले सोचेर बुझेर खेल्नु होला. सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट इनटु द भिडियो गाइस लेट्स गो. सो भिटेन भिटेनलाई अहिले नेपाली हिपहपमा कुनै इन्ट्रोडक्सन नै चाहिँदैन. हि इज वान अफ द मोस्ट सक्सेसफुल ऱ्यापर इन नेपाल. साकारको कुरा गर्नुपर्दा नो पिस इन लभ म्युजिक भिडियोबाट नेपालीहरूको मात्र माया नपाएर विदेशीहरूकोबाट पनि एकदमै चर्चा पाएका साकारले अहिले फेरि अर्को गीत निकालेका छन् जसको नाम छ नेपप ड्रिप र त्यो सङमा उनले लाउरे र युनिपोस्टलाई सर्ट्सहरू दिएका छन् र त्यसले गर्दा उनी अहिले एकदमै धेरै चर्चामा आइरहेका छन्. सो साकारको सङ आएपछि नै युनिक पोइन्टले आफ्नो इन्स्टाग्रामबाट एउटा स्टोरी राखेका छन् जसमा उनले साकारलाई रिप्लाई गरेका छन्. तपाईँले त्यो अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ. र अर्का ऱ्यापर छन् स्टम्यान. स्टम्यान पनि एकदमै चर्चामा आए जब उनको मुसेको छोरा भन्ने गीत युट्युबमा आउट भएको थियो. त्यसमा अहिले मिलियन्स एन्ड मिलियन्स भ्युज आइसकेका छन् र उनले रिसेन्टली केटिएम सिटी भन्ने गीत निकालेका छन् र यो सङ पनि एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ. को पेटमा देखि राते ठुलो सपनी अहिले आफ्नै रेकर्ड लेबल हाम्रो आफ्नै कम्पनी. सो यो अहिले एकदमै चर्चामा आइरहेका तिनवटा ऱ्यापर एकै ठाउँमा देख्दा र फ्री स्टाइल गरिरहेको देख्दा नेपाली हिपहप फ्यान्सहरू एकदमै खुसी भइरहेका छन् र उनीहरूको थोरै फ्री स्टाइलको एउटा क्लिप पनि आउट भएको थियो. सो तपाईँले त्यो एकचोटि चेक गर्नुहोला. गाउँभरि कुरा काटे गयो मुसेको छोराले छैन के जानेको ओ शिट या पैसाको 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 कति मात्र भुत्र लगानी कोलानी गाउँसिन नक्सानी फेमस छ जतानी ओ जिङ्गाला पैसा पाउले गाला पैसा ओ तमाम गाला हान्ने हो त्यकपुरै छ सिक्ने काटमुनि 20 लाख छ सत्य बोल्दै 20 लाख छ जतातै तोजी पैसा बाउले हन्ड्रेड बक्स बाउले देखो होइन बाउले सो यो भिडियो साकारले हालिसकेपछि धेरै रिच पाएको थियो. नेपाली हिपहप फ्यान्सहरूले अहिले उनीहरूको सँगै कुनै प्रोजेक्ट आउन सक्ने सम्भावना देखिरहेका छन् र होप गरिरहेका छन्. सो तपाईँहरूलाई कस्तो लाग्छ नेपालका अहिले एकदमै चलिरहेका ऱ्यापर्सहरू एउटै गीतमा वा एउटै ट्र्याकमा सुन्न पाउँदा तपाईँलाई कस्तो लाग्छ लेट मी नो इन द कमेन्ट्स बिलो. सो योभन्दा अगाडि पनि नेपाली हिपहपमा धेरै कोलाबरेसनहरू भएका छन् र लेजेन्डरी कोलाबरेसनहरूको पनि हामीले कुरा गर्न सकिन्छ. जस्तै यम बुद्ध फिचरिङ एमसी फ्लोको यात्री भन्ने सङ पनि एकदमै लेजेन्डरी कोलाबरेसन नै थियो. त्यो सँगै रिसेन्ट टाइममा डोङ र भियोमाको पनि कोलाबरेसन सङ आएको थियो हो र भन्ने. सो त्यो पनि एकदमै दर्शकले रुचाएका थिए. त्यससँगै इज युनिक पोएट कुसको पनि गीत एउटा आएको छ. त्यो गीत पनि धेरैले मन पराइरहेका छन्. सो नेपाली हिपहपमा यस्ता धेरै पोटेन्सियल भएका एकदम लेजेन्डरी आर्टिस्टहरूको कोलाबरेसन भएको हामीले देखिसकेका छौँ तर अहिलेसम्म नेपाली हिपहपमा यतिको फेम पाएका र यतिको पपुलर ऱ्यापरहरू तिनटै एउटै ट्र्याकमा आएको हामीले सुन्न पाएका छैनौँ. सो यो एउटा
legendary moments in Nepal hip hop. Let me know in the comments below. If you are excited if song drop, when it is drop, let me know in the comments below. So thank you for watching the video. Come again next time. Peace guys, peace. Hi, Baroque.